यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मेलम्ची खानेपानी आयोजना अन्तर्गत याङरी र लार्के खोलाको पानी काठमाण्डु ल्याउन तत्काल पहल शुरू गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति रामचन्द्र पौडेल शिक्षण अस्पताल महाराजगंज भर्ना। नेपालमा पहिलो पटक एकजनामा मंकी पक्स भाइरसको संक्रमण पुष्टि। भारतको उत्तर प्रदेश राज्यमा अत्यधिक गर्मीका कारण कम्तीमा 34 जनाको मृत्यु र आईसीसी एक दिवसीय विश्वकप छनौट खेलको उद्घाटनमा नेपालले आज घरेलु टोली जिम्बाब्वेको सामना गर्ने। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन पूर्ण सहयोग गर्ने बताउनु भएको छ। आयोजनाको स्थलगत अवलोकनका लागि हिजो सिन्धुपाल्चोकको हेलम्बु 1 अम्बाथान पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले याङरी र लार्के खोलाको पानी ल्याउन तत्काल पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मेलम्ची खोलामा आएको बाढ़ीले बगाएको सड़कलाई व्यवस्थित गर्न सरकारले आवश्यक बजेट व्यवस्था गर्ने पनि उल्लेख गर्नुभयो। त्यसक्रममा मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक कमल राज श्रेष्ठले आयोजनाका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति रामचन्द्र पौडेल शिक्षण अस्पताल महाराजगंजमा भर्ना हुनुभएको छ। उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको र मुटुको चाल अनुगमन गर्न आवश्यक देखिएकाले हिजो अस्पताल भर्ना गरिएको मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगंजका कार्यकारी निर्देशक डाक्टर रत्नमणि गजुरेलले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले देशप्रति समर्पित राष्ट्रिय शक्ति निर्माण आवश्यक रहेको बताउनु भएको छ। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले इमानदारिताका साथ देशप्रति समर्पित र जनतालाई सुखी बनाउन सक्ने राष्ट्रिय शक्तिका रूपमा एमाले विकास हुनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले निष्ठा र इमानदारिताका साथ सक्रिय भई जनताको जीवनमा परिवर्तन ल्याउने गरी काम गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। विभिन्न 4वटा कम्युनिष्ट पार्टीले समाजवादी मोर्चा गठनको तयारी तीव्र पारेका छन्। सत्तारूढ़ नेकपा माओवादी केन्द्रको नेतृत्वमा जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपा बीच मोर्चा गठनको तयारी भएको हो। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले 1-2 दिनभित्र औपचारिक रूपमा मोर्चाको घोषणा हुने बताउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा बलियो कम्युनिष्ट शक्ति निर्माणका लागि समाजवादी मोर्चा गठन गर्न लागि बताउनु भएको छ। पार्टी निकट गोर्खा काठमाण्डु सम्पर्क मञ्चको प्रथम जिल्ला अधिवेशनको काठमाण्डुमा हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष नेपालले जनताको लामो संघर्षबाट प्राप्त अहिलेको संविधान तथा राजनीतिक व्यवस्थालाई संरक्षण गर्न मोर्चाको आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष नेपालले भ्रष्टाचार अन्त्य गर्न राजनीतिमा शुद्धिकरणको खाँचो औल्याउनुहुँदै स्वच्छ छवि भएका व्यक्तिहरू राजनीतिप्रति आकर्षित हुनुपर्नेमा जोड़ दिनुभयो। नेपाल विद्यालय कर्मचारी परिषदले आजदेखि देशभरका सामुदायिक विद्यालय बन्दको घोषणा गरेको छ। पेशागत स्थायित्वको माग गर्दै केही दिन यता आन्दोलनमा रहेका विद्यालयका कर्मचारीहरूले सरकारलाई दबाव दिन विद्यालय बन्दको घोषणा गरेका हुन्। यसैबीच काठमाण्डु महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरभित्रका सबै विद्यालयमा नियमित रूपमा कक्षा सञ्चालन गर्न निर्देशन दिनुभएको छ। उहाँले अनुपस्थित हुने शिक्षक र कर्मचारीलाई पदमुक्त गरिने स्पष्ट पार्नु भएको छ। प्रमुख शाहले विद्यालयमा नियमित कक्षा सञ्चालन गर्न बाधा पुर्याउने संस्था तथा कर्मचारीलाई कार्यवाही गर्ने चेतावनी दिनुभएको छ। प्रमुख शाहले विद्यालय व्यवस्थापन समितिबाट नियमित रूपमा कक्षा सञ्चालनका निम्ति पहल नभएमा एवं नियमित रूपमा कक्षा सञ्चालनमा कुनै बाधा पुर्याउने काम भएमा समिति विघटन गरिने बताउनु भएको छ। त्यस्तै कुनै संस्थाले बल प्रयोग गरी बन्द गरेका खण्डमा नेपाल प्रहरीसँग समन्वय गरी फौजदारी मुद्दा चलाउन पहल गर्ने पनि उहाँले चेतावनी दिनुभयो। उपत्यका बाहिरका विभिन्न नगरपालिकाका प्रमुखहरूले पनि विद्यालय बन्द गर्नेहरूलाई कार्यवाही गरिने स्पष्ट पारेका छन्।
नेपालमा पहिलो पटक मंकी पक्स भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति जारी गर्नुहुँदै एकजना 60 वर्षीय विदेशी महिलामा एम पक्ससँग मिल्दोजुल्दो लक्षण देखिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। सहप्रवक्ता डाक्टर अधिकारीले मंकी पक्सका बारेमा थप खोज अनुसन्धान तथा ती विदेशी महिलाको उपचार जारी रहेको पनि विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले मंकी पक्स संक्रमितको सम्पर्कमा आएका सबै आइसोलेसनमा बस्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा अहिले नै रोगका कारण आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको बताउनुभयो। यसैबीच मन्त्रालयले मंकी पक्स रोगको उपचारका लागि देशभरिका 14 अस्पतालमा फोकल पर्सन तोकेको जनाएको छ। मंकी पक्स हाल विश्वका 111 देशमा भेटिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सुरक्षा अहिलेको मुख्य चुनौती भएको बताउनु भएको छ। संचार साइबर सुरक्षा नीति र कानून विषयक राष्ट्रिय सम्मेलनको दाङको घोराईमा हिजो उद्घाटन गर्नुहुँदै मन्त्री शर्माले सूचना प्रविधि नेपालमा सबैभन्दा तीव्र गतिमा विकास भइरहेको तर त्यसलाई नियमन गर्ने कड़ा कानून नहुँदा गलत प्रयोग हुने गरेको बताउनुभयो। साइबर सुरक्षा सम्बन्धी कमजोर कानूनका कारण आम नागरिकदेखि सरकारकै सूचनाको गोपनीयता भंग हुँदै गएको जानकारी दिनुहुँदै मन्त्री शर्माले सरकार साइबर सुरक्षा सम्बन्धी कानून निर्माणका क्रममा रहेको उल्लेख गर्नुभयो। मन्त्री शर्माले कानून निर्माणसँगै सामाजिक सञ्जालको प्रयोग सम्बन्धी सर्वसाधारण नागरिकलाई चेतना प्रवाह गर्नु पनि आवश्यक रहेको बताउनुभयो। मन्त्री शर्माले नेपालमा सूचना प्रविधिको प्रयोगलाई बढ़ाउँदै आय अर्जनका माध्यमबाट समृद्ध राष्ट्र निर्माण गर्न सकिने सम्भावना पनि औल्याउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पर्यटन क्षेत्रका माध्यमबाट देशलाई समृद्ध बनाउन सकिने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ ललितपुर शाखाले हिजो आयोजना गरेको कार्यक्रममा मन्त्री किरातीले पर्यटन क्षेत्र निकै महत्वपूर्ण भएकाले त्यसको विकासमा सम्बद्ध सबैको ध्यान जानुपर्ने बताउनुभयो। नेपाल वायु सेवा निगमले जहाज खरिद गर्नुपर्ने आवश्यकता पनि त्यस क्रममा उहाँले उल्लेख गर्नुभयो। जहाज उडानका लागि विभिन्न नयाँ गन्तव्यका विषयमा छलफल भइरहेको पनि मन्त्री किरातीले सो कार्यक्रम मार्फत जानकारी दिनुभयो। नेपाल चिकित्सक संघले चिकित्सक तथा स्वास्थ्य कर्मीको सुरक्षाका लागि देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा सुरक्षाको व्यवस्था गर्न माग गरेको छ। चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि पछिल्लो समयमा गाली गलोज, हातपात तथा अस्पताल भवनले तोड़फोड़ जस्ता घटना बढ़ेको उल्लेख गर्दै चिकित्सक संघले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष सुरक्षाको प्रत्याभूति गर्न माग गर्दै हिजो ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीमा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि गत मंगलबार भएको अभद्र व्यवहारको विषयमा आपत्ति प्रकट गरिएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले चुरे क्षेत्रलाई उचित संरक्षण र व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। नवलपरासी पूर्वको कावासोतीमा वृक्षारोपण कार्यक्रमको उद्घाटन गर्नुहुँदै उहाँले अत्यन्तै संवेदनशील पर्यावरणीय एवं वातावरणीय अवस्था रहेको चुरे क्षेत्रलाई संरक्षण र उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले चुरेको विनाशले पानीको स्रोतमा कमी हुँदा तराई मधेस सुक्खा र मरूभूमिकरणमा परिणत हुन सक्नेतर्फ सबै सचेत हुनुपर्ने बताउनुभयो। उहाँले तराई मधेसमा पानीको स्रोत मानिने चुरे भावर र तराई मधेसका बीचमा अनुन्याश्रित सम्बन्ध रहेको उल्लेख गर्नुहुँदै चुरेको विनाशले पानीको स्रोतमा कमी आउँदा नेपालको अन्न भण्डारका रूपमा रहेको तराई मधेस सुक्खा र मरूभूमिकरणमा परिणत हुन सक्ने उल्लेख गर्नुभयो। जलवायु परिवर्तन र प्राकृतिक स्रोतको विनाशले चुरे क्षेत्रको संरक्षणमा चुनौती थपिएको उल्लेख गर्नुहुँदै उपराष्ट्रपति यादवले चुरेको संरक्षणमा सबै लाग्नुपर्ने बताउनुभयो। कावासोती नगरपालिका 6 स्थित विष्णुनगर सामुदायिक वनको 8 हेक्टर क्षेत्रफलमा 10,000 बिरूवा रोप्ने योजना रहेको वन तथा पर्यावरण सुरक्षा निर्देशनालय हात्तीखोरका प्रमुख सेनानी दिपेन्द्र बोगटीले त्यस कार्यक्रममा जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पत्रकारले कसैलाई पनि भेदभाव नगरी सत्य तथ्य समाचार लेखन तथा सम्प्रेषणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन ललितपुर शाखाको 7औं जिल्ला अधिवेशनको हिजो उद्घाटन गर्नुहुँदै उहाँले प्रेस युनियनलाई मजबूत बनाई लोकतान्त्रिक विधि र पद्धतिबाट सञ्चालन गर्न आग्रह पनि गर्नुभयो। पशु चौपायामा लाग्ने लम्पी स्किन रोग नियन्त्रणमा नआउँदा डडेलधुराका किसानहरू पनि समस्यामा परेका छन्। दिपेन्द्र अवस्थीको यो रिपोर्ट।
उत्तर जिल्लामा फैलिएको लम्फी स्किन रोग डडेलधुरामा पनि फैलिँदा पशुपालक तथा कृषकहरू समस्यामा छन्। एउटै किसानले पालेका धेरै पशु चौपायाहरू एकै पटक ठूलो संख्यामा मर्दा किसानहरू मार्कामा छन्। खेतीपातीको समय नजिकिँदा पशु चौपायाहरू मर्न थालेपछि किसानलाई दुवैतिरको चिन्ता छ। भागेश्वर गाउँपालिका पशु शाखा प्रमुख मोहन सार्की 1460 वटा पशुहरू संक्रमित छन्। 151 जति पशुहरूको मृत्यु भइसकेको छ। लक्षण अनुसारको उपचारमा हामीले सपोर्टेड औषधिहरू मेलोक्सिकाम जस्ता टेट्रासाइक्लिन जस्ता इन्जेक्सनहरू चलाइरहेर घाउमा मलम भइरहेको छ। कतिपय किसानहरूको गोठ नै रितो हुने अवस्थामा पुग्दा बर्खे खेतीपातीका लागि पहाड़ी क्षेत्रमा लगाइने खाद्यान्न बाली लगायत रोपाई गर्न समेत समस्या भएको छ। स्थानीय स्तरबाट समेत लम्फी स्किन नियन्त्रणका लागि आवाजहरू उठिरहेका छन्। रोग नियन्त्रणका लागि केही प्रयासहरूसँगै किसानलाई पालिकामा रहेका अनुदानमा प्राप्त हाते ट्र्याक्टरहरू प्रयोग गरी खेतीपातीमा समस्या नहुने गरी काम गर्न लागेको गन्यापधुरा गाउँपालिकाका अध्यक्ष इन्द्र कार्की बताउनुहुन्छ। पालिकासँग जति एभाइलेबल औषधि स्रोत थियो त्यो सब किसान घरजनामा पुगाएको अवस्था पनि हो। त्यति गर्दा गर्दै पनि नियन्त्रणमा छैन। खासमा यो खेती किसानीको समय पनि भएको हुनाले जति पनि हामीसँग एभाइलेबल रहेको हाते ट्र्याक्टरहरू छन् यो चाहिँ एउटा विकल्पका रूपमा मात्रै सामूहिक ढंगले प्रयोग गर्ने र त्यसको चाहिँ मर्मत सम्भारको पाटो पनि पालिका सहयोग गर्छौं। डडेलधुरामा लम्फी स्किनबाट सबैभन्दा बढी प्रभावित गाई वस्तुहरू नै रहेका छन् भने भैँसीमा संक्रमण दर र मृत्यु दर निकै कम रहेको छ। 7 वटा स्थानीय तह रहेको डडेलधुराका 2 वटा स्थानीय तह परशुराम नगरपालिका र आलीतालमा भने संक्रमण दर र मृत्यु दर घटिरहेकाले नियन्त्रणमा आउन सक्ने आशा गरिएको भए पनि बाँकी स्थानीय तहहरूमा भने नियन्त्रणमा आउन समस्या रहेको छ। भेटेरिनरी तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका प्रमुख देवराज भट्ट बताउनुहुन्छ। गर्दा गर्दै पनि हाम्रो स्रोत साधनहरूले नभ्याएको अवस्था चाहिँ पक्का हो। डडेलधुराकै केसमा 2,55,000 को औषधि तत्काल उपलब्ध गराएको थियो भने हामीसँग आकस्मिक रोग नियन्त्रणका लागि जुन बजेट थियो त्यसबाट हामीले औषधिहरू वितरण गरेर रोगलाई नियन्त्रणमा ल्याउने प्रयास गर्यौं। भेटेरिनरी तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका अनुसार हालसम्म जिल्लामा 7,000 बढी पशुहरूमा यो रोग देखा परेकोमा 500 भन्दा बढी पशुहरू मरेका छन्। दिपेन्द्र अवस्थी, रेडियो नेपाल, डडेलधुरा। कञ्चनपुरको लालझाडी गाउँपालिकामा नवप्रवर्तन साझेदारी कोष कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको पढ्दै कमाउँदै विद्यार्थी तथा युवा उद्यमशीलता विकास परियोजना प्रभावकारी बन्दै गएको कञ्चनपुर संवाददाता हरीश चन्द्र बाग बताउँछन्। सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रादेशिक कार्यक्रम कार्यान्वयन इकाई र कञ्चनपुरको लालझाडी गाउँपालिकाको साझेदारीमा पढ्दै कमाउँदै विद्यार्थी तथा युवा उद्यमशीलता विकास परियोजना सञ्चालन गरिएको हो। परियोजनाले 7 वटा विद्यालयमा व्यवसाय सचेतना अभिमुखीकरण तालिम, 10 बिघा जमीनमा बाँसको बिरुवा वृक्षारोपण र बाँसका सामग्री उत्पादन सम्बन्धी विद्यार्थीहरूलाई तालिम, 15 लाख आमदानी हुने प्रक्षेपण गरी विद्यालयकै जमीनमा पोखरी बनाई माछा पालन, कोसेली घर निर्माण, कापी उद्योग स्थापना तथा सञ्चालनको तयारी, डलकुशन उत्पादन, मसला बाली उत्पादन, 336 जना बेरोजगार युवाहरूलाई उद्यमशीलता विकास सम्बन्धी छुट्टा छुट्टै 11 वटा तालिम, हाट बजार सञ्चालन तथा व्यवस्थापन, गाउँपालिकामा उद्योग व्यवसाय दर्ता सफ्टवेयर सञ्चालन तथा व्यवस्थापन जस्ता कार्य गरेको छ। नवप्रवर्तन साझेदारी कोषका विज्ञ विनोद कुमार कलौनी गत आर्थिक वर्षमा त्यति धेरै क्रियाकलापहरू सम्पन्न हुन सकेन। यस वर्ष अलि धेरै क्रियाकलापहरू सञ्चालनमा छन्। कार्यक्रम प्रभावकारी तरिकाले कार्यान्वयन रहेको देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 1,40,00,000 र लालझाडी गाउँपालिकाको 60 लाख गरी 2 करोड़ बजेट भएको उक्त परियोजना 2079 वैशाख 30 गतेदेखि शुरू गरी 2080 असार 20 गतेसम्म सञ्चालन गर्नुपर्ने समयावधि तोकिएको छ। परियोजनालाई थप प्रभावकारी बनाउन यसको समयावधि बढाउन आवश्यक रहेको लालझाडी गाउँपालिकाका अध्यक्ष निर्मल राणाको धारणा छ। समय बढाइदियो भने काम गर्नलाई पनि सजिलो हुन्छ र हामीले जुन खोजेका उपलब्धिहरू त्यो पनि उपलब्ध गराउन सक्छौं। परियोजनाबाट लालझाडी गाउँपालिकाका विभिन्न 7 वटा विद्यालयका 500 जना विद्यार्थीहरू र 6 वटै वडाका 300 जना बेरोजगार युवाहरू लाभान्वित भएको दावी गरिएको छ। परियोजनाको प्रभावकारी कार्यान्वयनका लागि लालझाडी गाउँपालिका शिक्षा शाखाका प्रमुख सिद्धराज भट्टले प्रतिबद्धता जनाउनु भएको छ। समय जे जस्तो भए पनि कार्यान्वयनको पूर्णतातर्फ नै हाम्रो ध्यान रहनेछ। आगामी दिनहरूमा अझ चाहिँ प्रभावकारी बनाउनेछौं। सुदूरपश्चिम प्रदेशका 88 वटा स्थानीय तहहरू मध्ये कञ्चनपुरको लालझाडी, कैलालीको टिकापुर, डडेलधुराका परशुराम र आलीताल, अछामको मेल्लेख, बझाङका केदारसिंह र मस्टा, दार्चुलाको नौगाड तथा बाजुराको बढीमालिका गरी 9 वटा पालिकाहरूमा नवप्रवर्तन साझेदारी कोष कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको पढ्दै कमाउँदै विद्यार्थी तथा युवा उद्यमशीलता विकास परियोजना कार्यान्वयनको चरणमा छ। हरीश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
अब के अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेश राज्यमा अत्यधिक गर्मीका कारण विगत 2 दिनमा 34 जना भन्दा बढ़ीको मृत्यु भएको त्यहाँका संचार माध्यमहरूले उल्लेख गरेका छन्। मृतकहरू सबै 60 वर्ष नागेका र स्वास्थ्य अवस्था अलिक कमजोर भएकाहरू रहेको बताइएको छ। उनीहरूको अत्यधिक गर्मीका कारण मृत्यु भएको हुन सक्ने चिकित्सकहरूलाई उद्धृत गर्दै स्थानीय संचार माध्यमहरूले लेखेका छन्। अत्यधिक गर्मीबाट बच्न 60 वर्ष उमेर नागेका मानिसहरूलाई दिउँसो घरबाट ननिस्कन स्थानीय सरकारले आग्रह गरेको छ। सुडानको राजधानी खार्तुममा हवाई आक्रमणमा 5 जना बालबालिका सहित 17 जनाको मृत्यु भएको छ। मारिनेहरूको एकिन विवरण भने आई नसकेको अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले उल्लेख गरेको छ। बाक्लो बस्ती भएको यारमुन जिल्लामा हड़तालमा स्थानीय 25 वटा घर पनि ध्वस्त भएका अधिकारीहरूले जनाएका छन्। सुडानमा सुडानी सेना र अर्धसैनिक बल बीचको लड़ाईका कारण 22 लाख मानिस देशभित्र विस्थापित भएको र 50,000 मानिसले अन्य देशमा आश्रय लिइरहेको संयुक्त राष्ट्र संघले जनाएको छ। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले पहिलो पटक आणविक हतियार बेलारूस लगेर राखेको पुष्टि भएको छ। रसियाको क्षेत्रीय अखण्डतामा आँच आउने अवस्था आएमा मात्र ती हतियार प्रयोग गरिने उहाँले बताउनु भएको छ। अमेरिका सरकारले पनि रसियाले युक्रेन विरूद्ध आणविक आक्रमण गरिहाल्ने संकेत नदेखिएको अभिव्यक्ति दिएको छ। बेलारूस रसियाको भरपर्दो मित्र रहेकाले रसियाले बेलारूसकै भूमि प्रयोग गरेर युक्रेनमाथि गत फेब्रुअरीमा आक्रमण शुरू गरेको थियो। रसियाको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय आर्थिक मञ्चको बैठकलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पुटिनले रसियालाई पराजित गर्न सकिन्छ भनेर सोच्नेहरूलाई यो एउटा पाठका रूपमा दिइएको बताउनुभयो। अफ्रिकी राष्ट्र युगाण्डामा इस्लामिक स्टेट आईएस समूहसँग सम्बन्धित लडाकु समूहले एउटा विद्यालयमा गरेको आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको छ। आक्रमणलाई युगाण्डाका सेना र प्रहरी अधिकारीहरूले पछिल्लो दशक यताकै सबैभन्दा ठूलो आक्रमण भएको उल्लेख गरेका छन्। डेमोक्रेटिक रिपब्लिक अफ कंगो नजिकैको कासेसे जिल्लाको एम्पोन्डे भन्ने स्थानमा रहेको माध्यमिक विद्यालयमा सीमा पारीबाट आएका लडाकुहरूले आक्रमण गरी ती बालबालिकाको हत्या गरेका हुन्। अफ्रिकी राष्ट्र मालीका विदेश मन्त्री अब्दुल्लाह डियोपले आफ्नो देशबाट बिना कुनै विलम्ब शान्ति सैनिकहरू फिर्ता गर्न संयुक्त राष्ट्र संघलाई आग्रह गर्नुभएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि संघीय सरकारको बजेटको आकार घट्दा प्रदेशमा पनि त्यसको प्रभाव परेको देखिएको छ। लुम्बिनी बाहेकका सबै प्रदेशले चालू आर्थिक वर्षको बजेटको तुलनामा आगामी आर्थिक वर्षको बजेटको आकार घटाएका छन्। केन्द्र सरकारले आगामी आर्थिक वर्षको बजेटमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम राखेपछि पक्ष र विपक्षको बहस भने चलिरहेको छ। सोही प्रकृतिका कार्यक्रमको सिको गर्दै प्रदेशले पनि सांसदको तजविजी अधिकारमा खर्च गर्न सक्ने गरी विभिन्न कार्यक्रमहरू सार्वजनिक गरेका छन्। विनियोजन कुशलता, पुँजीगत खर्चमा वृद्धि, चालू खर्चमा कटौती, वित्तीय अनुशासनको कडाईका साथ पालना, नागरिकका आधारभूत आवश्यकतालाई पहिलो प्राथमिकतामा राखेर दिगो विकास लक्ष्य प्राप्ति केन्द्रित योजना तथा कार्यक्रम लगायतका कार्यक्रमहरू प्रदेश बजेटहरूले समेटेका छन्। आगामी आर्थिक वर्षका लागि प्रदेशले ल्याएका बजेट हेर्दा केही महत्वाकांक्षी कार्यक्रम समेत राखिएका छन्। नागरिक सेवा प्रवाहमा न्यून भूमिका देखिए पनि सार्वजनिक खर्च बढाएका कारण आलोचित भइरहेको प्रदेश तहलाई संविधानले निर्दिष्ट गरे अनुरूपको अधिकार प्रयोगका लागि आवश्यक कानूनी पूर्वाधार निर्माणका विषय पनि प्रदेशका बजेटहरूमा परेका छन्। गण्डकी प्रदेश सरकारले दिगो, फराकिलो र चुस्त राजस्व प्रणालीमा जोड़ दिएको छ। अर्थमन्त्री जितप्रकाश आलेले प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै राजस्व परिचालन र सुधारका लागि सरकारले दिगो, फराकिलो र चुस्त राजस्व प्रणालीमा जोड़ दिएको बताउनुभयो। राजस्वका स्रोत र क्षेत्र विश्लेषण, सम्भावित आधारको पहिचान, राजस्व सम्भाव्यता अध्ययन, राजस्व चुहावट नियन्त्रण र राजस्व प्रशासनमा सूचना प्रविधिको अधिकतम उपयोग गरी दिगो, फराकिलो र चुस्त राजस्व प्रणाली विकासमा जोड़ दिएको मन्त्री आलेले उल्लेख गर्नुभयो। मेची भन्सार कार्यालय काँकरभिट्टाले अमृसो निकासीमा यथार्थ मूल्य कायम गर्ने व्यवस्था गरेको छ। व्यवसायीले अमृसोको कम मूल्य निर्धारण गरी निकासी गर्दै आएकोमा हाल बजार मूल्यकै आधारमा निकासी गर्न यथार्थ मूल्य कायम गरिएको मेची भन्सार कार्यालयले जनाएको छ। यसअघि अन्डर इन्भोइसिङ गरेर अमृसो निकासी हुँदै आएको थियो। अमृसोको हालको बजार मूल्य सरदर प्रति किलो 122 रुपियाँ रहेको छ। यथार्थ मूल्य नराखे निकासी रोक्ने चेतावनी दिएपछि व्यवसायीले अहिले प्रति किलो 120
मूल्य राखेर उत्पत्तिको प्रमाणपत्र जारी गर्न थालेको कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले बताउनुभयो। यसअघि प्रति किलो 70 कायम गरेर निकासी हुँदै आएको थियो। व्यापारीले गत वर्ष पनि किसानबाट 115 रुपियाँ प्रति किलोले अमृसो किनेर मेची भन्सार कार्यालयबाट 49 रुपियाँ 68 पैसा प्रति किलोका दरले भारत र बंगलादेश निकासी गरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। सिन्धुपाल्चोकको सदरमुकाम चौतारा बजारमा किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले तरकारी संकलन केन्द्र स्थापना गरिएको छ। चौतारा साँगाचोक गढी नगरपालिका 5 चौतारा बजारको मुख्य स्थानमा केन्द्र स्थापना गरिएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। असार महिनालाई मानो खाएर मुरी उब्जाउने महिना भनिन्छ। असार शुरू पनि भइसकेको छ, तर यसपटक वर्षा नहुँदा र गर्मी अत्यधिक बढ्दा किसानहरू चिन्तित भएका छन्। मनसून र मौसमको पछिल्लो अवस्था र आगामी 3 दिनको अनुमानबारे हामीसँग कुराकानीमा हुनुहुन्छ जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारी। अधिकारीजी सर नमस्कार। हजुर, पछिल्लो मौसमको अवस्था कस्तो छ? गए रातिकै कुरा गर्नु पर्दाखेरि नि देशका केही ठाउँहरूमा चाहिँ मध्यमसम्मको वर्षा भएको छ। 1-2 स्थानमा भारी पनि वर्षा भएको छ, जस्तै कोशी प्रदेश, गण्डकी प्रदेशका 1-2 स्थानमा, लमजुङ, त्यसै गरी इलाम, ताप्लेजुङ, शङ्खसभा जस्ता भूभागहरूमा चाहिँ भारी वर्षा पनि भएको छ भने विशेष गरेर कोशी प्रदेशका तराईदेखि हिमालसम्मकै भूभागहरूमा, बागमती प्रदेश र गण्डकी प्रदेशमा विशेष गरेर पहाडी भूभागमा चाहिँ केही स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा नै भएको छ। त्यस अलावा कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका पनि पहाडी भूभागमा चाहिँ हल्कादेखि मध्यम नै वर्षा भएको देखिन्छ। अब यो आगामी 3 दिनको अनुमान कस्तो छ? मनसून शुरू भएको भनिएको छ, कसरी मनसून पूर्वबाट पश्चिमतर्फ जान्छ? हामीले मनसून सुरुवात भइसकेको चाहिँ बुलेटिन जारी गरे पनि त्यसको एडभान्समेन्ट चाहिँ त्यति भइरहेको देखिँदैन। अहिले आजसम्मको मितिमा चाहिँ गण्डकी, कोशी, बागमती प्रदेशमा मनसून अलि सक्रिय भए पनि त्योभन्दा पश्चिमतिर चाहिँ त्यति सक्रिय भएको अवस्था छैन। यद्यपि अब आज भोलिबाट नै केही अलिकति बदली बढ्ने जस्तो देखिन्छ होइन, र हामी अब थोरै दिनमा नै पश्चिम नेपालमा पनि मनसून भित्रिएको जुन जानकारी अब बुलेटिन मार्फत दिने नै छौँ। अब आज भोलिको कुरा गर्नु पर्दाखेरि चाहिँ यो पश्चिमी विशेष गरेर तराई भूभागहरूमा जुन तातो हावा लु चलिरहेको थियो, आजबाट केही बादल लागेर चाहिँ त्यो तातो हुने क्रममा चाहिँ अलिकति कम हुने जस्तो देखिन्छ। यद्यपि मंगलबार बुधबारसम्ममा त्यति धेरै उल्लेखनीय गिरावट आउँदैन तापक्रममा। त्यसपछि भने देशव्यापी रूपमा नै यो वर्षाको क्रम चाहिँ अलिक बढ्ने देखिन्छ अब आउने मंगलबार बुधबारबाट, र त्यसपछि हामीले मनसून पनि यो देशभरि नै अलिकति सक्रिय हुने पनि देखिन्छ। आज दिउँसो र रातिकै कुरा गर्नु पर्दाखेरि पनि कोशी गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा, कोशी प्रदेशका चाहिँ तराईकै साथै बाँकी पहाडी भूभागका पनि थोरै स्थानमा, र अरू जुन यो भैरवा, नेपालगञ्ज जस्ता उता पश्चिमी तथा मध्य तराईका पनि 1-2 स्थानमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना देखिन्छ, र विशेष गरेर कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना देखिन्छ आज यो दिउँसोको लागि नै। र रातिको लागि चाहिँ विशेष गरेर कोशी प्रदेशका 1-2 स्थानमा आज पनि राति भारी वर्षा हुने सम्भावना देखिन्छ, र कोशी प्रदेशका केही स्थानमा र बाँकी जुन मध्य र पश्चिमी पहाडी भूभागका थोरै स्थानमा चाहिँ हल्कादेखि मध्यम वर्षा हुने सम्भावना चाहिँ देखिन्छ। अन्त्यमा अब यो अब जुन हिसाबले तापक्रम बढिरहेको छ यसको के हुन्छ? अब आज हामीले तातो हावा वा लुको बुलेटिन चाहिँ आजसम्म वैधताको मिति छ। अब भोलिबाट त्यति तातो हावा चल्ने जस्तो देखिँदैन। भोलि र पर्सिको लागि केही अलिकति ड्रप हुन्छ, र त्यसपछि चाहिँ अलिकति शीतलताको महसुस चाहिँ जनताहरूले गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मौसमविद सञ्जीव अधिकारी। अब खेल समाचार। आईसीसी एक दिवसीय विश्वकप छनौट खेलको उद्घाटन खेलमा नेपालले आइतबार घरेलु टोली जिम्बाब्वेसँग प्रतिस्पर्धा गर्दैछ। जिम्बाब्वे स्थित हरारे स्पोर्ट्स क्लबको मैदानमा 12:45 शुरू हुने खेलमा नेपाल मान्यता प्राप्त घरेलु टोलीलाई हराउने लक्ष्यमा छ। जिम्बाब्वे विरूद्धको खेल टेस्ट मान्यता प्राप्त राष्ट्र विरूद्ध नेपालको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता प्राप्त खेल पनि हो। नेपालले जिम्बाब्वेसँग हालसम्म एउटा मात्र 50 ओभरको खेल खेलेको छ। सन् 2018 मा जिम्बाब्वेमै खेलिएको विश्वकप
विश्वकप छनौट खेलमा नेपाल जिम्बाब्वेसँग 116 रनले पराजित भएको थियो। चीनको होङझाओमा हुने 19औं एसियाली खेलकुद एसियाडका लागि आर्चरीमा 4 खेलाड़ी छनौट भएका छन्। रिकर्भ पुरूषमा नेपाल पुलिस क्लबका तिलक पुन मगर 1267 अंक, रिकर्भ महिलामा आर्मीकी मन्जु बजगाई 1070 अंक, कम्पाउण्ड पुरूषमा गण्डकी प्रदेशका योगेन्द्र शेरचन 1289 अंक र कम्पाउण्ड महिलामा आर्मीका इमायुङ राई 1303 अंक जोड्दै छनौट हुनुभएको हो। 19औं एसियाली खेलकुदमा छनौट भएका खेलाड़ीले 10 इभेन्टमा प्रतिस्पर्धा गर्नेछन्। मुकेश पाल र राममाया बुढाले शनिबार युथ ओपन 5K रनको उपाधि जितेका छन्। त्रिभुवन आर्मी क्लबका मुकेश पुरूषतर्फ र नेपाल पुलिस क्लबकी राममाया महिलातर्फ च्याम्पियन बनेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मुकेशले निर्धारित दूरी 15 मिनेट 27.8 सेकेण्डमा पूरा गर्दै उपाधि जिते। पुरूषतर्फ दोस्रो भएका आर्मीका श्रीकाश राईले 16 मिनेट 8.6 सेकेण्डको समय निकाले। आर्मीकै सुशील कुमार शाही 16 मिनेट 9.7 सेकेण्डको समय सहित तेस्रो भए। महिलातर्फ राममायाले 18 मिनेट 53.27 सेकेण्डको समय निकाल्दै उपाधि जितेकी हुन्। आर्मीका पूर्णलक्ष्मी न्यौपाने 18 मिनेट 55.5 सेकेण्डको समय सहित दोस्रो भए। तेस्रो स्थान हासिल गरेकी एपीएफ की आशा राउतले 19 मिनेट 39.32 सेकेण्डको समय निकालिन्। खेलाड़ीले ट्रफी पदक सहित समान 20,000 रुपैयाँ प्राप्त गरेका छन्। रमेश टमटा। अब मौसम सम्बन्धी केही तथ्याङ्क। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 32.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस, वर्षा 9.5 मिलिमिटर, अहिले बिहानको सापेक्ष आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मेलम्ची खानेपानी आयोजना अन्तर्गत याङ्री र लार्के खोलाको पानी काठमाडौँ ल्याउन तत्काल पहल शुरू गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति रामचन्द्र पौडेल शिक्षण अस्पताल महाराजगंजमा भर्ना। नेपालमा पहिलो पटक एकजनामा मंकी पक्स भाइरसको संक्रमण पुष्टि। भारतको उत्तर प्रदेश राज्यमा अत्यधिक गर्मीका कारण कम्तीमा 34 जनाको मृत्यु र आईसीसी 1 दिवसीय विश्वकप छनौट खेलको उद्घाटनमा नेपालले आज घरेलु टोली जिम्बाब्वेको सामना गर्ने। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।